यहाँ त मौसमै चिप्सक्यो फेरि जहिले पनि भित्र खोला यार घटेर यार नआएर नि खोला अहिले पहिला म यहाँ के अरे दुई तिन वर्ष अगाडि आउँदाखेरि पुरा यहाँसम्म बाढी आएर हुन्थ्यो कि म लुगा धुने कहाँ हुन्थ्यो नि पहिला डेन्जर पानी परेर आयो यार तिमीहरूलाई म बिला फ्रेन्ड देखाउँछु हेर्ने हो हेर न गाइजले के लाग्यो के भनेको स्टार्ट गर्नु न आउँदैन यार चाबी अन गर्नु यार खै तिम्रो खानेकुराहरू ओ माई गड कस्तो दामी भन्छ नि हेर नि सबजना एक्स्ट्रा रेडी भएर बस्छ अरे पानी पऱ्यो यार What's up guys, I hope you all guys are fine there. Me myself I'm also fine. कस्तो गर्मी यार यहाँ त लास्ट गर्मी रहेछ बिहान उठ्यो 3 चोटि नुहाएँ अब नुहायो भने 4 चोटि हुन्छ चल झुटा सो गाइज अब एकछिन घुम्न जानु लाग्यो घुम्न जानु त हो कि 11 फिडिङ मुर्गी फिडिङ त्यहाँ चाहिँ हुन्छ कि अनि त्यो फिडिङ गर्न जानु लाग्यो स्कुटीको हावा चाहिँ कम भाँच्छ लाग्यो हेर न अलिक कम भाँच्छ लाग्यो यो जहाँबाट हावा त्यो भर्नेमा चाहिँ त्यही भर्नुपर्छ अनि 4 पनि भाग्योलाई एक बास हानिदिनु पऱ्यो अनि जस्तो यार अलिक गर्मी नै रहेछ कि यतापट्टि चाहिँ तर रमाइलो भइरहेको यार अब आज यसो 11 फिडिङ गर्छौँ त्यसपछि खानासाना खाएर अनि अङ्गलबाट जान्छौँ हामी अङ्कल पनि लाइक किन आइसक्यो फेरि यार मैले झन् नआइज भने होइन यार टाढा टाढा नआउनु भने सरी अङ्कल ब्लग के लिए करना पड़ा guys we are enjoying a lot अब चाहिँ हामी हात्तीको के अरे मतलब हात्तीको होइन कि हात्तीलाई फिडिङ गर्न जाँदैछौँ सो रमाइलो भइरहेको यार यहाँ त मौसमै चिप्सक्यो फेरि जहिले पनि लुगामा सुज ब्रो आसी हजार ल अनि त्यसपछि रमाइलो भइरहेको काला चाहिँ पछाडि बसिरहेको मैले चलाएको हेरेर बसिरहेको म पनि मैले चलाएको हेरेर बसिरहेको छु अगाडि भ्लगमा अनि अरू भने चाहिँ त्यो रमाइलो भइरहेको यहाँ चाहिँ यहाँको बाटै राम्रो लाग्छ कि मलाई सिधा स्ट्रेट होइन जति हेऱ्यो त्यति सिधै हुन्छ कि यहाँको बाटो अनि हाम्रो लोकेसन सायद आउन लाग्यो होला यार एकचोटि हेरौँ न बर्ड एजुकेसन सोसाइटी बागमारा लो मेरो नाम कसरी आयो यहाँ भन्ने क्या त्यतितिर हो गाई जस हेरौँ ल जाउँ है हो कहाँ तिमीले एउटा कुरो थाहा छ कि छैन यहाँ त हात्तीहरूलाई किन खुवाउँछन् थाहा छ भोक्ला भएर बन्द गरो थाहा छैन है भोक्ला भएर खुवा हेर गाई चाहिँ हाम्रो ठाउँ नै फरक छ यहाँ चाहिँ चिलोन इज लभ गाइस फाइनली आइपुग्यो यार हात्ती के अरे हात्तीलाई घाँस खुवाउने ठाउँ पार्किङ त्यहाँ रहेछ यहाँबाट पुलिस सोङ के हो यो किशोर हात्ती प्रजन केन्द्र खुल्ने समय बिहान 6 बजीदेखि 10:30 भनेपछि अब जाँदा ठिक होला यार रमाइलो भइरहेको गाइस जोस् वी आर इन्जोइङ म्यान पुल चाहिँ जोस् पुल तरेर जानुपर्ने हो म यत्रो यहाँ आएँ होइन तर फर्स्ट टाइम आएको म पनि त्यस्तो आइडिया चाहिँ थिएन मलाई यस्तो राम्रो हुँदो रहेछ भनेर नारायणी लेक दादा म जान्दा रमाइलो छ यार जस्तो तर चिचन जस गर्मी नहुने भने चाहिँ ठाउँ चाहिँ रमाइलो छ तर अब हरेक ठाउँको एउटा प्लस पोइन्ट र माइनस पोइन्ट त हुन्छ नि त होइन सो यहाँको प्लस पोइन्ट भनेको चाहिँ जस्तो अब ग्रिनरीले सराउन्डेड छ नेगेटिभ पोइन्ट भनेको नेगेटिभ पोइन्ट चाहिँ नेगेटिभ पोइन्ट भनेको चाहिँ लाइक गर्मी धेरै हुन्छ त्यो बाई गर्दा बाँकी त मस्त छ ठाउँ रमाइलो भइरहेको उठ्ने बित्तिकै केही खाएन पानी खाएको हो सिधै आएको हो यहाँ पहिला हात्तीलाई खुवाउँछौँ अनि मात्रै अनि मुर्गीहरूलाई चाहिँ सबैलाई खुवाउँछौँ हामी चाहिँ अनि रमाइलो हान्नुपर्छ त्यस तर खोला यार घटेर यार नआएर नि खोला अहिले पहिला म यहाँ के अरे दुई तिन वर्ष अगाडि आउँदाखेरि पुरा यहाँसम्म बाढी आएर हुन्थ्यो कि म लुगा धुने कहाँ हुन्थेँ नि पहिला घरमा पानी थिएन चुप कर कुत्ते के हो हाँसिरहेको क्या जे भन्नु नि हाँस्छु माया गर्छु नि त अनि एनिवे त्यसको अब त्यहाँ गएर तिमीहरू देखाउँछौँ हात्ती कस्तो हुन्छ तर हात्तीको सुड हुन्छ है तिमीहरूलाई थाहा छैन हात्तीको सुड हुन्छ आँखा हुन्छ एस हुन्छ मिल्क हुन्छ भन्ने क्या एनिवे लेट्स गो ड्याम म्यान एउटा लोकेसन भर्खर फेरि रोक्नु पऱ्यो कि ठाउँ त कडक छ यार बाघ आउँदैन आइरहेको त बाघ जाउँ
आफै रहने आफै त होइन बाघ होइन मेरो लागि मै बाघ होइन म कहाँ बाघ आउँछ भनेर बसिरहन्छु होइन बाघ आइसक्यो अब जाउँ साँच्चीको बाघ आउँछ होला त्यो होइन मैले चस्मा किन नलाएको भन्छु कि चस्मा लगाएपछि फेरि उहु फरेनर आयो भने फोटोसोटो खिच्न आउँथ्यो मलाई झ्याउ लाग्छ कि त्यो यार बोल्नै मन हुन्न मलाई बिहान बिहान कहाँ यहाँ फोटोसोटो खिच्न आउँथ्यो तिमीलाई कसले फरेनर भन्छ तिमी जस्तै मान्छेहरूले होइन तिमी त जनावर होइन होइन त्यस हामी जस्तै मान्छेहरूले भन्नु अनि यो चाहिँ पानी परेको कस्तो राम्रो भएको यहाँ चाहिँ फेरि हिलोहरू रुख यहाँ स्कुटर ल्याउनु भएको कस्तो राम्रो राम्रो फोटो आउँथ्यो अब बाहिर जानुभन्दा अगाडि सब घुमेर जान्छु सब त के भन्नु यार यो चितवन आएको त नि कहाँ नयाँहरू होइन जानु मन चाहिँ मलाई खासै त्यस्तो कहीँ त छैन अहिलेलाई त होइन त्यो अलिअलि घुम्ने नर्मल त्यही हो क्या मेरो अरू भन्दा नि यो जुत्ता चाहिँ 4 हुनु भएन तर 4 भने केही छैन यार अब सहिले लाउने हो म त अब अर्को लाग्छ रमाइलो छ गाइस हेर न ल यो सिन यार छुट्टै हो यार एकैछिन भयो गाइस एउटा स्टोरी लिइहाल्छु भर्खर चस्मा लाग्यो सुन मलाई केटीहरू चाहिँ बजाउनु चस्मा लगाइसक्यो टेन्सन हुँदैन अनुहार लुगाएर हिँड्यो यो राम्रो हुन्छ त्यो बेफाइदा केही छैन मलाई बचाऊ प्लिज तिमी नहेर मलाई नहेर कि भने यो नि केटी त लसेट एकैछिन है गाइस आइपुग्यो गाइस हात्ती प्रजाति के अरे हात्ती प्रजनन तथा तालिम केन्द्र जा त नि यहाँ काम गर बुझिस् अरू भने जस्तै हो अनुहार मेरो काम गर्नु जस्तो भयो नि अब मेरो दिँदैन कि मेरो अब त्यो पर्सनालिटीले होइन अब एकछिन हामी टिकट काट्छौँ भर्खर कि उसले होइन लाइक टिकटको चाहिँ अब 100 रुपिस हो कि दुईजनाको अनि उसले चाहिँ मैले पे गर्ला भन्ने ठान्छ कि अनि मैले फोन चलाइरहेको थिएँ होइन मसँग छ अरे होइन मैले फोन चलाएर अब दिनु होइन कहाँ दिन्छु लोभी मतलब उसको स्पोन्सरसिपमा आएको कहाँ अनि त्यही हात्तीहरू चाहिँ त्यहाँ हुनुहुन्छ यसले टिकट काटिदियो खै यताबाट हो ओके यहाँबाट चाहिँ इन्ट्री गेट रहेछ अनि पर पर्सन 50 रुपिज मुर्गन चाहिँ मेरो साइडमा छ तिमी अलि जाऊ है मसँग टाँस्यो है त्यहाँ पाइहाल्छ नि जस्तै अब हेरेर खुवाउनुपर्छ हात्ती दादाहरू चाहिँ त्यो होइसिन्छ लड अफ इलाफेन्ट एउटा इलाफेन्ट एउटा मिनी इलाफेन्ट मेरो साइडमा छ अनि के अरे रमाइलो भइरहेको गरिम चाहिँ छ यार धन्न आज घाम लागेको छ नभए त आऊ माई गड डेन्जर गरिम हुन्छ तिमी हट न मलाई हटाएर म हटिहाल्छु म एकैछिन उसले स्पोन्सरसिप गरेँ म हटिहालेँ एकैछिन र तिमीहरूलाई म इलाफेन्ट देखाउँछु हेर्ने हो लट्स अफ इलाफेन्ट त बच्चा हेर्नु कस्तो राम्रो देखियो लट्स अफ इलाफेन्ट दामी छ यार रमाइलो भइरहेको जस मलाई हात्ती चाहिँ अब हुन्छ देख्दा धेरै देखा बच्चा सुन मलाई छ त यहाँ नि मलाई भने होइन नि त नि छ त मसँग यार कस्तो बच्चाहरू हेर नि कस्तो राम्रो कि एनिवे गाइज अब त्यही हो एकछिन यसो बस्छौँ हात्ती साथी हेर्छौँ अनि फर्किनु पऱ्यो बिस्तारै तिमीहरू एउटा सर्टहरू हेर अलिअलि पानी पऱ्यो कि फेरि हेर्दा हेर्दै पानी परेको ठिकानै भएन यार कस्तो पानी परेको आमा सब भिज्सक्यो यार सटी सब भिज्सक्यो अब यहाँ बिचारी इलाफेन्टहरू चाहिँ भिज्दैन किनभने जस्ता अब हामीलाई जस्ता छैन यार झन् मैले छाता लिएर आउने छाताले हेर्ने यार कस्तो बुझ्नु एकछिन अनि के अरे रमाइलो भइरहेको अरू भने जस्तो हेर नि जनावरहरू टक्कर बिचारा यिनीहरू एउटै ठाउँमा अल्छी लाग्छ मलाई यार गडबडी सलभ थियो गणेश भवनको अवतारहरू पानी पऱ्यो मे जाउँ यार मुडै खराब गर्यो यार पानी परेर मुडै खराब भयो यार अब फोनमा पानी पस्नु भने तर मेरो त वाटर रेजिस्टेन्ट हो यार जति पानी पऱ्यो नि बाल छैन कि मलाई फोन त मलाई चिल हो मेरो त अरूबाट जस्तै हो तिमीहरूको चाहिँ फोन लुगा हो है यिनीहरूको त फोनमा पानी पऱ्यो भने त म बिग्रिन्छ यिनीहरू हाम्रो त वाटर प्रुफ हो एकछिन चाहिँ यसो चिया खाएको पानी पऱ्यो यस्तो गरिब भएर त्यही चिया नै खाइरहेको कि किनभने त्यो कोल्ड ड्रिङ्क इट्स नट गुड फर हेल्थ त्यही भएर मजासँग
पुलको भ्यू हेर्दै काला यता बसिरहेको म चाहिँ यहाँ बसिरहेको छु अनि हामी चिया खाइरहेको छौँ अहिले होला 35 डिग्री जति होला 35 डिग्री सेल्सियस होला एकदम गरम भइरहेको पसिनै आइरहेको त्यही नै हामी खाइरहेको छौँ बिकज वी आर चिया लभर पानी परिरहेको छ रमाइलो भइरहेको यार वेदर इज लाइक कुल ए होइन होइन समर टुरिस्टहरू खैराहरू अफ्रिकनहरू पनि छ साइडमा तिनीहरूको किन भनेर तिमीले एउटा कुरा भन्छ है भर्खर चाहिँ मैले के यस्तै गरेर एउटा फोटो खिचेँ रिसाइरहेको थिएँ मसँग होइन अनि यो खिचेर राम्रो आयो नि त होइन त्यसकै 2 मिनटपछि के जी गर्थ्यो सी इज डिफरेन्ट म्यान सी इज डिफरेन्ट त्यहाँको मान्छेको लागि त्यहाँ हात्ती कमन जस्तै होला कि हाम्रो लागि कमन त कमन तर अब कहिले काहीँ आएर हेर्दा ओहो भने जस्तो के नै भए जस्तो भन्छ नि त्यस्तै कि मुर्गी त टिकटक बनाएर एक्लै अब बिस्तारै रुम टुर लाग्नु पऱ्यो लास्ट गर्मीको फेरि यहाँ यस्तो गर्मीमा चिया खाएको भन्दा त्योबाट लाइक पाल्लै हेर क्या हामीलाई ठिकै छ लेट्स बी डिफरेन्ट यु नो म सक्दिनँ यार एक्लै फोटो खिचेर बसिरहेको छु हेर न गाइजहरू के लाग्यो कि यो गेडी जस्तो 1 घन्टा भनेपछि निकाल्दा यार च्याउ लगाइसक्यो मलाई यार कहाँ हो है ए ल हो यार त्यहाँ खिच्नु पर्ला है Okay, now it's TikTok time. TikTok बनाउने रे यो चाहिँ बल्ल निस्क्यो अलिअलि अब अलिअलि बाँकी छ त्यो चाहिँ हामी रुममा गएर मिलाउँला अनि बिरालो अघिदेखि मलाई हेरै छ कि कस्तो त्यो के अरे म्याउ म्याउ गरेको छ क्या अन्त बिरालोले म्याउने गर्ने हो तर यसले यसको इन्टेन्सन ठिक लागेन भन्दा थियो उसले पनि मलाई नि अलिक ठिक लागेन हट ब्लडी बिरालो है अनि अब टिकटक बनाउँछौँ गाइज यार एकछिन यसो यहाँ बस्छौँ बल्ल अलिक शीतल भएको छ भएर फेरि एकैछिन गर्मी हुन्छ के हो यार चितवनको वेदर इट्स अनप्रेडिक्टेबल हुन्छ नि अन्त रमाइलो चाहिँ भइरहेको यार हेर न लोकेसन जता हेर्थ्यो त्यो जङ्गल रमाइलो भइरहेको यार माथि पुल छ पुलको मुनि हामी छौँ धन्यवाद गाइज यार अब चाहिँ फोटोसोटो सबै भयो इट्स अति भयो अब रेस्ट गरौँ लास्टै गाह्रो भइसक्यो यार अब सास फेर्नु गाह्रो भइसक्यो मलाई यस्तो गरम छ क्या पानी परेर त्यही पनि गरम भइरहेको क्या अब चाहिँ म तिमीहरूलाई सिधै अब त्यो उता अङ्गलबाट जाने बेला भेट्छु यार आई डोन्ट ह्याभ इनर्जी ब्रो अब सो त्यही नै हो हो माई गड राइडर राजिया के भनेको अब स्टार्ट गर्नु नै आउँदैन यार चाबी अन गर्न यार पकिस्नु त आफै आउँदैछ ल गर अब बिस्तारै मुडा अब सो गाइज आज चाहिँ यसले स्कुटी चलाउँछु रे अनि चलाओस् भनिदिएको डबल स्ट्यान्ड के भन्छ के भन्छ यार यो झ्याप हो कि यस्तै हो कि डबल स्ट्यान्ड लगा हो भन्छ ल ल हिँड अब पकमा बस्छु पहिला पहिला मुडा हो बिस्तारै मुडा यसलाई म सब गर्नु सिकाउँछु यसलाई त्यसमा ट्यालेन्ट बनाउँछु अब हो रोक अब बिस्तार चला लगाइ अब यसले स्कुटी चलाएर उसले चलाउनु चाहिँ आउँछ उसले अब लाइसेन्सिङलाई चलाउनु चाहिँ आउँछ कि यो बाटो त राम्रो छ नि त यहाँ त होइन यहाँ चाहिँ उसले मजासँग चलाउँछ अब अन्त यो सेफ्टी पुऱ्याइदियो भने जस्तै हो रिङ के अरे टर्निङ घुमाउनु किन गएर झन् टर्निङ आएर टर्निङको काट्ने हो त होइन किन घुमाएको त्यसो त्यो एउटा खुट्टा माथि राख्न अब प्रोफेसनल देखिनु पऱ्यो नि त होइन जस्तै यो गाई चाहिँ रमाइलो भइरह अब खानासाना खान्छौँ अब कोठा गएर भ्लग गर्छु भने फेरि स्कुटी मलाई त्यतिकै दिनु मलाई कि चलाउन अनि त्यही भएर उसले चलाएको चाहिँ खिच्नु पऱ्यो नि त होइन सब मेमोरी हो मेरो त्यो भएर भ्लगमा हाल्नुपर्छ भोलि चाहिँ बुढाबुढी भएर हेरेपछि ओहो भने जस्तो रमाइलो हुन्छ नि त्यो भरि सिन इन्जोय गर्दै रेन राइड भइरह हाम्रो चाहिँ रमाइलो भइरहेको नि तँलाई अब पक्का एउटा स्टोरी निकालिदिनु त्यसको लागि एउटा यसको लागि एउटा स्टोरी निकालिदिनु पऱ्यो यार इन्स्टाग्रामको लागि तिमीहरूले फलो गरेन फलो गरी डिस्क्रिप्सनमा म राखिदिन्छु मेरो युजर नेम है लगाइ चाहिँ अब यहाँबाट चेकिन हाल्ला होटल चाहिँ गएको दामी छ यहाँको हस्पिटालिटी चितवन पार्क भिलेज भन्ने आउनुभयो नि बस्नु स्कुटी ल्याउँदैछ अब खाना खानु पऱ्यो पानी परेर आयो फेरि अब बिस्तारै
अङ्कलहरूबाट जानुपर्छ स्कुटी हावा कम छ यार हावा नि यो एक भर्नु पऱ्यो अनि समासमा हेर बोल्न पनि ल स्ट्यान्ड लगाऊ त अब चाहिँ बिस्तारै निक्लिहाल्नु पऱ्यो यार जोइन खाना खानु गइहाल्नु यार है लगाइ चाहिँ खाना खाने ठाउँ भेट्छु एकछिन भएन कि यो स्ट्यान्ड लगाएर दामी भन्छ नि हेर नि सबजना एक्स्ट्रा रेडी भएर बसिरहेको थिएँ पानी पऱ्यो यार